आज शुक्रबारबाट नेपाल लगायत 50 भन्दा बढी देशमा रिलिज भएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 आज शुक्रबार पहिलो दिन मर्निङ सो 6:30 सोदेखि नै मल्टिप्लेक्स हलमा देशभर हाउसफुल गरेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि प्रेम गीत 3 एकदमै धेरै चर्चा बढेको थियो भने प्रेम गीत 3 हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 आज शुक्रबार पहिलो दिन मर्निङ सो 6:30 सोदेखि नै मल्टिप्लेक्स हलमा देशभर हाउसफुल गरेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 आज असोज 7 शुक्रबारबाट नेपाल लगायत 50 भन्दा बढी देशमा रिलिज भइसकेको छ र फिल्मले मर्निङ सोदेखि नै मल्टिप्लेक्स हलमा हाउसफुल गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि आज शुक्रबार पहिलो दिन प्रेम गीत 3 अहिलेसम्मकै सबै रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 सुपरस्टार नायक प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन लगायत थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने प्रेम गीत 3 फुल एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। प्रेम गीत 3 नेपाल लगायत 50 भन्दा बढी देशमा रिलिज भएको छ। प्रेम गीत 3 नेपाल, इन्डिया, पाकिस्तान र युएसएमा बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ र इन्डियामा पनि प्रेम गीत 3 मर्निङ सोदेखि नै हाउसफुल गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 नेपालमा आज पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। आज शुक्रबारबाट प्रेम गीत 3 देशभर रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला र फिल्म हेरिसकेपछि फिल्म कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।